राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि रहदानी दुरूपयोग सम्बन्धी मुद्दा नचलाउने निर्णय विरूद्ध रिट उपर मंगलबार हुने भनिएको सुनवाई स्थगित भएको छ। उक्त रिट सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा परेको थियो। न्यायाधीश सिन्हाले संवैधानिक इजलासमा सुनवाई गरेकाले मुद्दा हेर्न नमिल्ने भएपछि रिटमाथि सुनवाई नभएको हो। यो सँगै मंगलबारको सुनवाई स्थगित भएको छ। अधिवक्ता युवराज पौडेल सफलले लामिछाने विरूद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। लामिछाने विरूद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानून विपरीत रहेको भन्दै पौडेलले रिट दर्ता गराउनु भएको हो। यही चैत्र 6 गते महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरूद्ध मुद्दा चलाउनु नपर्ने निर्णय सदर गरेको थियो। त्यसअघि प्रहरी सरकारी वकिल कार्यालयले लामिछाने विरूद्ध राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेका थिए। सोमबार दायर रिटमा लामिछानेले अमेरिकी नागरिक हुँदाहुँदै नेपाली राहदानी प्राप्त गरी कसुर गरेको जिकिर गरिएको छ। यसअघि सांसद पदको योग्यता सम्बन्धी रिटमा लामिछानेले आफूले अमेरिकी नागरिक रहँदै नेपाली राहदानी प्राप्त गरेको स्वीकार गर्नुभएको थियो।